दारी पनि काट्नु भएछ, कपाल पनि काट्नु भएछ, टोपी ढल्का कम त राम्रो भएर हिँड्नु भएको छ नि त नि। अब यो दारी जुङ्गा पालेर कपाल पालेर यो पास्टर जस्तो अलि देखेन के, त्यसले गर्दाखेरि अब कपाल चटक्क काटेर दारी जुङ्गा फ्याँकेर अब यसो हेर्दा नि पास्टर पास्टर जस्तो देखिनु पऱ्यो नि। अब पास्टर भन्दैछु त्यस कारणले अलिकति दारी जुङ्गा र कपाल मात्रै फाल्नु भयो कि दाई पुरानो स्वभाव पनि फाल्नु भयो? स्वभाव त उस्तै छ, मान्छे मात्र मोटी भने त यसको दिमाग पनि मोटै छ त। अब म अब हरेक कुराहरू अलिकति सुधार्ने, आफ्नो जीवनमा सुधार्ने कोसिस गर्दैछु। मेरो बोली वचनदेखि लिएर, मेरो हेर्ने कुरादेखि लिएर, मेरो सुन्ने कुरादेखि लिएर, मेरो विचार गर्ने कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ यसो मलाई टाढैबाट हेर्दा नि मान्छेले पास्टर बुवा भनेर आदर गर्नु, पास्टर हो भनेर त्यो हेर्नेको दृष्टिकोण होस् भनेर चाहिँ यसरी चडक्क भएको हो नि त म। बुझेँ दाई, बुझेँ मैले, बुझेँ। अनि टाढै लागेको घाँस काट्न जानलाई दाई, गाई बस्तुलाई घाँसै सिद्धेछ, यसो काट्न जाउँ कि भनेर हिँडेको, तपाईँलाई बाटोमै भेट भयो, जान्छ है दाई। ल ल, त्यो गाई बस्तुले खानेकुरा चाहिँ आफूले नखानु नि, यसै पनि साइज ठुलो भइसकेको छ। अब खाँदा नि जानु हुन्छ त नि, यस्तो कोही कोही जस्तो दुब्लो पातलो हो र अहिले मान्छेलाई अलिकति राम्रो कुरा भन्नै हुँदैन। ए होस् दाई, पर्खिनु त, एउटा कुरा त भन्नै बिर्सिछु। मैले तपाईँलाई एउटा कुरा भन्छु भने भुसुक्कै बिर्सिछु भने हो र? अँ भने के कुरा बिर्सेको? जान्छु ल भन्न लाग्यो क्या। ए उर्मिला, यता आऊ त, यो मेरो पनि बिर्सिने बानीले हैरानै भइसक्यो। के भयो दाई? ल राम्रोसँग जाऊ है भनेर भन्नै बिर्सिछु क्या। राम्रोसँग जाऊ है। के दाई पनि काममा जानु हलमा लाग। प्रेम हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। के भयो, निराश देखिन्छौ त? केही भएको छैन। अनि एक्कासी यत्रो सुन्दर मुहारमा कसरी बादल लाग्यो? केही न केही चाहिँ पक्कै भएकै छ, भयो चाहिँ के? हजुर पनि के भयो त भन न त, नभनेसम्म कसरी थाहा हुन्छ भन्नु त? के भन्नु खोइ, अब हामीले आफ्नो सेवा राम्रै दिइरहेछौँ विश्वासीहरूलाई, छौँ त अन्त अब प्रार्थना गर्ने भनेर गर्दै नै छौँ, अप्ठ्यारो साह्रो गाह्रोमा गएकै छौँ, विश्वासीहरू पनि सबैजना खुसी नै छन्। तर त्यो होसेलाई चाहिँ अलिक खुसी हुनुहुन्न जस्तो लाग्छ। अब मलाई पनि त्यस्तै लाग्छ, भएको चाहिँ के होला त्यो परिवारलाई? खोइ जयमसी गर्दा पनि टेढो भएर हिँड्नुहुन्छ, अनि घरमा सङ्गति गर्न गयो भने पनि मेरो काम छ भनेर फुत्तै निस्किनुहुन्छ। साह्रो टेन्सन भएको छ हौ मलाई यो कुराले त। अस्ति मैले फोन पनि गरेको थिएँ, भाइ एकचोटि भेट्नु पऱ्यो भनेको, भेट्नै चाहनु भएन। पर्सुको मेरो काम छ भनेर त्यत्तिकै फोन राखिदिनु भयो। पक्कै पनि त्यो परिवारमा केही न केही भएकै छ, हामीले प्रार्थना गर्नुपर्छ। खै के कुरामा चित्त नबुझ्यो हौ, अचम्मै लाग्छ मलाई त। वास्तवमा यो होसेजीको परिवारलाई भएको चाहिँ के हो? एकफेरि यो समस्याको समाधान हामीले गर्नैपर्छ।
मण्डलीमा यसरी समस्या आउनु त राम्रो होइन। यो कुराले त अरूलाई पनि त ठुलो प्रभाव पर्छ त। त्यसले गर्दा समुदायमा पनि त राम्रो छाप त जाँदैन मण्डलीको, सुसमाचारमा बाधा आउँछ। त्यसैले गर्दा मलाई लाग्छ उहाँलाई एकफेर हाम्रो घरमै बोलाएर पो सम्झाउने हो कि, अथवा हाम्रो दुई चारजना अगुवाहरू लिएर उहाँको घरमै गएर पो सम्झाउने हो कि मण्डलीमा बोलाएर सम्झाउँदा राम्रो होला, कस्तो लाग्छ तिमीलाई? खै मैले त ओसे दाईले मण्डली फुटाउने कुरा गरेको सुन्छु। अब मण्डली फुटाएपछि विश्वासीहरू पनि लथालिङ नै हुन्छ, तितर बितर हुन्छ। अब फेरि उहाँ आत्मा परिपक्व पनि त हुनुहुन्न नि, है हाउल गरेछ हिँडेछ आफ्नै प्रकारले हिँडिरहेछ। त्यही पनि मण्डली फुटाउँछु विश्वासीहरूलाई आफ्नो गर्छु भनेर भनिरहेको सुन्छु। उहाँलाई त पास्टर बन्ने रहर रहेछ क्यारे कि, मलाई त्यस्तै लागिरहेछ। साह्रै चिन्ता छ हौ मलाई, अब त्यत्रो विश्वासीलाई कसरी सम्हाल्नुहुन्छ उहाँले? उहाँ आफै परिपक्व हुनुहुन्न, के गर्ने होला? अब मण्डली फुटाएर विश्वासीहरू तितर बितर हुनुभन्दा त बरु केही समयको लागि ल पास्टरको यसो जिम्मा पो दिने हो कि। तिमीले भनेको कुरा पनि ठिकै हो, अब त्यसै गर्नुपर्छ होला। किनभने अब यत्रो वर्षदेखि सेवाकाय गरिरहेको छौँ, अब सेवाकाय गर्नलाई त्यति सजिलो त कहाँ छ र? यसो विचार गर्दाखेरिमा मण्डलीका सबै विश्वासीहरू भाँडिनुभन्दा त केही समयको लागि उहाँलाई पास्टरको जिम्मेवारी र तपाईँलाई भयो भनेर सुनिदिँदा राम्रै हुन्छ होला। मैले पनि त्यही विचार चाहिँ गरेँ है। अब एकचोटि मण्डलीका अरू अगुवाहरूसँग पनि सल्लाह गरौँ र सल्लाह गरेर एक हप्ताभित्र नै उहाँलाई चाहिँ यो मिटिङबाट चाहिँ पारित गरेर हामी उहाँलाई यो जिम्मेवारी दिउँ। किनभने उहाँलाई पनि थाहा हुनुपर्छ नि त सेवकाई के हो, अनि सेवकाई गर्दा कति कठिन र समस्याको चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा त उहाँलाई पनि त थाहा हुनु पऱ्यो नि त। त्यसले गर्दा यो कुरामा म एकदमै सहमत छु। ठिकै छ, केही छैन, यत्रो वर्षको सेवकाईको कारणले गर्दाखेरिमा तिमीलाई समय पनि दिन पाइरहेको छैन, एउटा पारिवारिक समय पनि बिताउँला, कतै घुम्न जाउँला, फ्रेस होला, सँगै बसेर प्रार्थना गरौँला, रमाइलो पनि हुन्छ। केही समय उहाँको लागि सुन्छु न त यो जिम्मेवारीलाई। अहिलेलाई त्यसो नगरौँ, कमिटीलाई नबोलाउँ, बरु के गरौँ भने उहाँहरूको परिवारलाई मात्रै बोलाउँ अनि त्यसपछि एउटा सम्झाउँला। अब पास्टर सेवकाई गर्न कति गाह्रो छ त्यो त हामीलाई पनि थाहा छ। अब कतिखेर कहाँ बिरामीलाई भेट्न जानुपर्ने हुन्छ, कहाँ प्रार्थना गर्न जानुपर्ने हुन्छ, कहिले काहीँ राति 12-1 बजे पनि नभनिकन जानुपर्ने हुन्छ। कहाँ सजिलो छ र पास्टर बन्नलाई? उहाँले हो केही समयको लागि चाहिँ गर्नु होला, त्यसपछिबाट थाक्नुहुन्छ, सक्नुहुन्न उहाँले गर्नु। सत्र बजार कहीँ जानु पर्दैन भनेको होइन रहेछ, आफ्नै दाजुभाइ सत्र भएपछि गाउँले हेर्दैन। म तिमीलाई 1 करोड सम्पत्ति दिँदैन, तिमी मेरो बाउको सम्पत्ति खाना आएको होइन, खाना नपाएको के रे के रे? बढी बोल्छस् बढी बोल्छस्। मेरो आमालाई त मेरो बाउको प्यारी हो, माया गरेर ल्याएको। तेरो आमालाई चाहिँ मेरो बाउले पाकामा बेगरको, बुझिस्? के रे के रे के रे? तिम्रो आमा चाहिँ मेरो बाउको प्यारी रे? कसले भनेको? तिम्रो आमा मेरो बाउको प्यारी हो भने मेरो आमा चाहिँ के? मेरो आमालाई चाहिँ मेरो बाउले पहिलोचोटि लिएर आएको, तिमीलाई 1 करोड दिँदैन, दिन्न भनेपछि दिन्न दिन्न, तिमीले के जानेछौ? के रे के रे के रे के रे? सबै सम्पत्ति तेरो मात्रै, माथिको त हरियो मकै फल्ने बाटी पनि तेरै, तलको गहिरो खेत पनि तेरै, सबै तेरै मात्रै। यो घर पनि तैँले पपलाक्कै खाउँदा भनेर सोचेको, म पनि पुरै यो 7 गाउँको मान्छेहरू बोलाएर मेरो सम्पत्ति कति आउँछ त्यसको लागि फपलक्क आधी पार्ने गरी म गर्छु, बुझिस्? सम्पत्ति 1 करोड सम्पत्ति दिँदैन म तिमीलाई, 7 गाउँको मान्छे त के, तिमी नेपाल अधिराज्य भरेको मान्छे लिएर आए पनि म तिमीलाई सम्पत्ति दिँदैन, 1 करोड दिँदैन, 1 दिँदैन, 2 दिँदैन, 3 दिँदैन म।
बॉडी बोल्छस बॉडी बोल्छस अच्छ मेरो ढोला बाट धान्दै छ यसले तलाई त मैले जानेछ तलाई ना जयमसी ओ गुरुआमा जयमसी आउनु न बसौ कता भयो आज त अनि सन्चै हुनुभयो छ एकदम सन्चै छ गुरुआमा हजुरलाई कस्तो छ म नि ठिकै छु अनि खै त हो सेदाइ कता जानुभयो त ए अब केटा मान्छे त्यही त हो नि गाउँतिर जानुभएको छ सायद प्रचार गर्न जानुभयो होला ए होला होला अनि हजुरको अरू के छ त हालखबर गुरुबा सन्चै हुनुहुन्छ गुरुबा सन्चै हुनुहुन्छ राम्रै छ यसो बाटो परेर अनि यसो के गर्दै हुनुहुँदो रहेछ भनेर आएको ए ठिकै छ गुरुआमा एकदम भेटेर खुसी लाग्यो सुन्नु न माथिल्लो घरको रामी पनि विदेश गएछ नि नगर पनि के गर्नु देशमा यत्रो बेरोजगार छ आर्थिक मन्दी छ त्यस्तै गाह्रो छ है सबैलाई गाह्रो छ ठिकै भन्नुभयो गुरुआमा एकदम जरुरी कुरा हो यो चाहिँ मेरो विचारमा हाम्रो मण्डलीको विश्वासीहरूलाई आत्मिक साथसाथै आर्थिक शिक्षा दिएर आर्थिक रूपमा पनि बलियो बनाउनुपर्छ होला अब कसरी हुन्छ के गरी हुन्छ अब हामीले सिपमूलक तालिम दिएर पो हो कि अब खेतीपाती गर्न सिकाएर हो कि अब वस्तु भावहरू पालन गर्न सिकाएर हो कि कसरी हुन्छ आर्थिक रूपमा चाहिँ एकदम बलियो बनाउनु पाए हुन्थ्यो हजुरको विचारमा के छ होला तपाईँले भन्नुभएको कुरा ठिक हो हामीले यो परम्परागत खेतीपाती भन्दा पनि यो छोटो समयमा हुने खेतीपाती गर्न लगाएर अझै बजारतिर भएका विश्वासीहरूलाई यसो व्यवसायहरू गर्न लगाएर उद्योग कल कारखानाहरू खोल्न लगाएर त्यो शिक्षा त्यो सल्लाहहरू हामीले दियौँ भने चाहिँ एकदमै राम्रो हुन्छ ठिकै छ यो कुरालाई हामी प्रार्थना गरौँ अनि मण्डलीमा पनि यसको शिक्षा दिउँ हामी अगाडि बढ्नुपर्छ यो कुराको लागि जीवित दयालु अनुग्रहकारी सृष्टिकर्ता परमेश्वर धन्यवाद तपाईँ परमेश्वरलाई तपाईँ येशूलाई चिन्ने समझ मलाई दिनुभयो खेतीपाती नभइकन मलाई बाइबल कलेजमा लगेर अझै तपाईँको रहस्यको बारेमा र मानिस जातिको निम्ति तपाईँले बनाउनु भएको त्यो उदयको योजनाको बारेमा थाहा गर्ने मौका मलाई दिनुभयो र तपाईँ परमेश्वरले मलाई जुन दर्शन दिनुभएको छ अब यो गाउँका सारा मानिसलाई बचाउनको लागि छुटकाराको लागि तपाईँ परमेश्वरको प्रेमलाई बाँड्नको लागि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् ताकि यहाँका मानिसहरू तपाईँ परमेश्वरमा बाँच्न सकुन् र प्रभु त्यस त्यो कार्यको लागि म अगाडि बढ्न सकुन् तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुभएको छ प्रभु अब तपाईँले दिनुभएको दर्शनले म पुरा गर्नेछु तपाईँले मलाई सहायता मद्दत गर्नुभएको होस् जिन्दगी यस्तो पनि जिन्दगी हुन्छ पहिलेसम्म बे भएको छैन दुःख पायो जीवनमा आमा पनि छैन बाबा पनि छैन यसपालि चाहिँ बे गरौँ भनेको हुन त म जस्तो हड्डी र छाला भएको कसले केटी दिने मलाई कसले पत्याउने कति इच्छा थियो बे गर्ने झ्याइँ झ्याइँ बाजा बजाएर झ्याम झ्याम लाएर भोज दिएर मजाले बे गर्न मन थियो एक दर्जनबाट बालबच्चा पाउन मन थियो मेरो इच्छा त नहुने भयो पुरा या जिन्दगी भाइ म केही समयको लागि बाइबल कलेज गएको थिएँ बाइबल कलेज जानु भएको थियो हजुर हजुरलाई दाई थाहा नै छ हेर्नुहोस् न म त अलिकति समस्यामा छु हजुर म त एउटै गाउँको मानिस हो के भयो भाइ के भन्नु भाइ हजुरलाई थाहा नै छ मेरो आमा पनि छैन बाबा पनि हुनुहुन्न भएको एउटा सोधनी आमाको छोरा हुनुहुन्छ जहिले पनि कचकच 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 मात्रै गर्नुहुन्छ साह्रै म त दाइ तनावमा छु दाइ भाइ नातिनुहोस् नाता लिनुहोस् कुनै पनि समाधान बिनाको समस्या हुँदैन भाइ तपाईँको समस्याको पनि समाधान छ तपाईँ समस्या भयो भनेर गलत निर्णय नलिस्नु है भाइ दाइ समस्याको दाइ समाधानको दाइ हुन्छ भने मलाई एउटा असल दाइ जोडीको पनि खाँचो छ अभाव छ मेरो अब न मम्मी न बाबा म त्यो सारा हिँड्छु टुरो छु दाइ बरु हजुरले यसो खोज्न सहायता मैले बुझेँ भाइ बुझेँ एकदमै राम्रो कुरा हो तर भाइ विवाह जस्तो कुरो
खेलठाट होइन नि फेरि हतारमा बिहे गरेर कुसन पसाउनु हुँदैन त्यसको लागि पनि धैर्य गर्नुहोस् हामीलाई बनाउने सृष्टिकर्ताले सबैको लागि एउटा सुन्दर जोडी बनाउनु भएको हुन्छ भाइले पनि पाउनुहुन्छ है नातिनुहोस् भाइ ल अस्तुबाबुसँग भेट्न पाउँदा धेरै खुसी लाग्यो धेरै पछि भेट भयो अनि जब जब भेट हुन्छ नयाँ नयाँ कुराहरू सिक्ने मौका पाउँछु साथै महत्त्वपूर्ण आशिषहरूको महसुस पनि गरिरहेको छु मैले यी दिनहरूमा त्यसैले अस्तुबाबु अहिले यो नयाँ विषय जल्दो बल्दो विषय धेरै मण्डलीहरूको समस्या के छ भन्दा त्यहाँको राजनीति अब देशको बदलिँदो परिस्थिति सँगसँगै राजनीति मण्डलीमा छिरेको छ अब कस्तो छ यो राजनीति त्यो विषयमा मतलब मलाई त्यति थाहा छैन तैपनि यो राजनीतिबाट धेरै विश्वासीहरूमा भोट पनि देखेको छु अनि पास्टरले राजनीति गरेको कारणले गर्दा अगुवाहरूले चाहिँ मण्डली फुटाएको कुराहरू पनि देखेको छु त्यसो भएको कारणले गर्दा के यो राजनीति मण्डलीको लागि त्यति प्रभावकारी होइन कि क्या हो मलाई त त्यस्तै पो लाग्न थाल्यो पास्टरबाबु कस्तो लाग्छ यहाँलाई जहाँसम्म पास्टरबाबु तपाईँको जुन विचारहरू यहाँले व्यक्त गर्नुभएको छ खास गरी म आफैले पनि यहाँलाई यो राजनीतिको विषयमा आफैले भन्नुपर्दा खास गरी राजनीतिक भन्ने जुन शब्द छ त्यो शब्द अथवा राजनीतिक भन्ने आफैमा त्यो नराम्रो विषय होइन जहाँसम्म मलाई लाग्छ मैले जानेर बुझेअनुसार राजनीतिक एउटा राजनीतिक भन्ने एउटा राज्य सञ्चालन गर्ने एउटा नीति नियम हो राजनीतिक जसरी चर्चमा जसरी व्यक्ति स्वार्थको कारणले गर्दाखेरि निश्चय रूपमा अगुवा र पास्टर बिचमा त्यो राजनीतिक कारणले गर्दाखेरि जुन रूपमा नहुनुपर्ने जुन रूपमा मण्डलीमा एउटा फुट अथवा मण्डलीमा विवादित स्वाभाविक रूपमा यता कता भइरहेको अवस्थाहरू छ जहाँसम्म मलाई लाग्छ बाइबलमा पनि हामीले हेर्दै रहँदाखेरि त्यस्तो उदाहरणहरू हामी पाउन सक्छौँ जसरी दाउद राजादेखि सुलमान राजासम्मको इतिहासले हेर्दाखेरि त्यहाँनिर सफल राजनीतिक सफल राज्य नेतृत्व गरेको कुरा हामी थाहा गर्न सक्छौँ त्यसो भइरहँदाखेरि हामीले आम मण्डलीका म यो पनि जान्न चाहन्छु र यो पनि आह्वान गर्न चाहन्छु हामी प्रत्येक मण्डलीका मित्रहरू प्रत्येक मण्डलीका अगुवा पास्टरले स्वाभाविक रूपमा सही तरिकाले सही ढङ्गले आफ्नो निस्वार्थसहित राज्यले नेतृत्व गर्ने सवालमा जो पास्टर हुनुहुन्छ जो अगुवा हुनुहुन्छ जो एउटा सर्वसाधारण एउटा विश्वास हुनुहुन्छ उहाँहरूले पनि भविष्यमा राष्ट्रलाई एउटा सञ्चालन गर्ने सवाल भएको कारणले गर्दाखेरि एउटा स्वाभाविक रूपमा त्यसलाई चाहिँ विशेष रूपमा सही नेतृत्व गर्न सक्छौँ सही ढङ्गले राजनीति गर्न सक्छ यो राजनीति आफैमा फोरिखेल बिल्कुल होइन जस्तो मलाई लाग्छ पास्टर तर अहिलेको यो परिवेश अनुसार धेरै इसाई साथीहरू जो चाहिँ अब नेपालको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले त यसलाई फोरी खेलै बनाउनु भएको छ नि यसमा के भन्नुहुन्छ हजुरको विचार के छ यसमा यस्तो छ पासु विशेष रूपमा राजनीतिक नेपालकै हकमा सन्दर्भमा यहाँलाई म आफैले भन्नुपर्दा विशेष रूपमा राजनीतिक धेरै किसिमको दलहरूको एउटा राजनीतिक गरिने एउटा थल बनिएको छ अब व्यक्ति स्वार्थको लागि राजनीतिक एउटा कमाइको थल बनाएको अवस्थाहरू म देख्दछु त्यसो भएको कारणले गर्दाखेरि राज्यले सिरोपर गर्नुपर्ने थियो सञ्चालन गर्नेले सिरोपर गर्ने अवस्था हुनुपर्ने थियो आफू व्यक्ति कसरी हुन्छ व्यक्ति हावी र व्यक्तिको कारणले गर्दाखेरि व्यक्ति स्वार्थको कारणले गर्दाखेरि अहिले एक किसिमको फोरीकै थलको रूपमा अहिले नेपालको हात र नेपालको सन्दर्भमा चाहिँ म त्यो देखिन्छु अरूले हेर्दाखेरिमा वास्तवमा यो भाइ फुटे कवार लुटे भन्ने एउटा आन छ त्यस्तै खालको बनाइरहेका छन् हाम्रा अग्रजहरूले उहाँहरूबाट हामीले के सिक्ने त वास्तवमा किनभने अहिले क्रिस्चियनहरूमा पनि थुप्रै पार्टीहरू खोलिराख्नु भएको कुराहरू एउटा पार्टी चाहिँ अर्को पार्टीसँग नमिलेको कुराहरू एउटा पार्टीले अर्को पार्टीलाई दोषारोपण गरेको कुराहरू छँदै नै छ के उहाँहरूले साँच्चै बाइबलीय राजनीति गर्नुभएको हो त विशेष रूपमा जसरी हाम्रो इसाई जगतका जति किसिमको हाम्रो पास्टर लगायत अगुवा लगायत मित्रहरूले जुन राजनीतिकमा चासो राख्नु भएको छ त्यो यसो हेर्दा त्यो आफैमा नराम्रो त होइनन्
सशर्त जसरी हाम्रो तमाम हाम्रो नेपालको हकमा नेपालको सन्दर्भमा हामी जति इसाईहरू छौँ तमाम इसाईहरूले राजनीति गर्नु र दल दर्ता गरिनु राजनीतिमा अबद्ध हुनु त्यो जायज थियो तसर्थ त्यो समग्रमा तमाम रहेका इसाईहरूले समेट्न नसकिनु एकीबद्धता गर्न नसकिनु त्यो दुर्भाग्य त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तमाम इसाईहरूले सोच्नुपर्ने कुरा हाम्रो राजनीतिक मित्रहरू त्यो पनि म आह्वान गर्न चाहन्छु उहाँहरूले विशेष रूपमा बाइबलमा जसरी उदाहरण जब म जसरी दाउद र सोलमान राजाको उदाहरण लिएर जसरी एकीबद्ध गरेर राजनीति गर्नुपर्ने थियो जसरी इसाई नभए इसाईहरूले गर्नुपर्ने जुन किसिमको कर्तव्य राजनीति एउटा निस्वार्थ राजनीति गर्नुपर्ने थियो नभएको अवस्थामा हामी आफैमा एउटा दुःखित छौँ त्यसो कारणले गर्दाखेरि म त यो जोड दिन चाहन्छु हाम्रो तमाम इसाई राजनीति गर्ने मित्रहरूलाई यो आह्वान गर्न चाहन्छौँ आउने दिनका राजनीति गर्ने एउटा चक्कर हो त्यो त घुमिरहने विषय होइन पाँच पाँच वर्षमा भइरहने एउटा चुनाव हो त्यसो भइरहँदाखेरि आउने दिनको चुनावमा म चाहिँ यो जोड दिन चाहन्छु तमाम हाम्रो इसाई मित्रहरू चाहिँ एकीबद्ध भइकन एक ठाउँमा रहेर फुटेर होइन जुटेर लाग्यो भनेदेखि भोलि भविष्यमा हाम्रो तमाम इसाईहरूले निश्चय रूपमा राष्ट्रले सञ्चालन गर्ने त्यो ओदामा निश्चित रूपमा पुग्ने भन्ने मलाई चाहिँ विश्वास लाग्छ पास्टर पास्टर बाबु हजुरले भन्नुभएको कुरामा म सरै आएर सहमत छु तर हाम्रा धेरै साथीहरू जसै राजनीति गरिराख्नु भएको छ अनि धेरै हाम्रा पास्टरज्यूहरू पनि राजनीतिमा हुनुहुन्छ उहाँलाई नेता बन्ने भूत चढेको छ के यो एउटा पास्टरले राजनीति पनि अनि मण्डलीको पुलपिट पनि दुवै सम्हाल्नको लागि के सम्भव छ सम्भावनाका कुरा हो यो हुनसक्छ जसरी राजा दाउदले उनी त सृष्टिकर्ताको डरमा रहेर जहिले पनि प्रभुसँगको अगुवाई खोज्नुहुन्थ्यो र प्रभुले नेतृत्व गर्नु भएअनुसार उहाँले राज्य सञ्चालन गर्नुहुन्थ्यो तर अहिलेको हाम्रो नेता साथीहरू हाम्रो नेता पास्टरज्यूहरू उहाँहरूमा त त्यो खालको भिजन र त्यो खालको दर्शन चाहिँ खासै मैले देखिनँ हो पास्टर बाबु कि उहाँहरूले मण्डली र राजनीति नेता दुइटै सोच्छ एकै आपसमा एकैचोटि उहाँले लिएर जान सक्नुहुन्छ कस्तो लाग्छ हजुरलाई पास्टर बाबु जसरी तपाईँले सवाल राख्नुभयो राजनीतिकमा जसरी एउटा पुजारी मानौ पास्टर पास्टरले जसरी राजनीति गर्न गर्ने विषयमा यता पास्टर त पुजारीको जसरी मण्डलीको जिम्मेवारले सम्हाल्ने विषयको जुन सवाल यहाँले राख्नुभयो विचार राख्नुभयो खास गरी हामीले हेर्दाखेरि चाहिँ खास गरी पास्टर पुजारीको जिम्मेवारी राजनीतिक राष्ट्रले नेतृत्व गर्ने सवालमा त्यो स्वाभाविक रूपमा त्यति सान्दर्भिक त होइनन् थियो जायज त थिएनौँ तसर्थ उहाँले जुन रूपमा आशा गर्नुभयो पुजारीको अथवा पास्टरको जुन एक किसिमको जिम्मेवारी उहाँको एक किसिमको बोझ हो त्यसले म सम्हाल्ने म सक्षम छु राष्ट्रले पनि नेतृत्व गर्नु म सक्षम भनेर जसरी उहाँ राजनीतिमा लागिनु भएको जति हाम्रो तमाम पास्टर मित्रज्यूहरू हुनुहुन्छ हाम्रो हामीले चाहेको कुरो के थियो भन्नुहुन्छ भने राष्ट्र सञ्चालन गर्नको लागि असल नेतृत्वको खाँचो छौँ हाम्रो तमाम आम जनताको चाहना एउटा असल नेतृत्व राष्ट्रको खाँचो छ त्यो चाहिएको भएको कारणले गर्दाखेरि हामी तमाम इसाईहरू मित्रहरू हामी सबैजना एकीबद्ध भइकन उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ पास्टर अनि सही नेतृत्व चाहिँ राष्ट्रले पाउन सक्छौँ पास्टर हुन्छ पास्टर बाबु धेरै धेरै धन्यवाद हामी उहाँहरूको लागि दुवैजना मिलेर प्रार्थना गरौँ न हुन्छ पास्टर